पूर्व मन्त्री अशोक राईको यो कम्पाउन्डमा डोजर पनि चल्न सक्ने सम्भावना पनि छ सर? धेरै छ, उहाँहरूले प्रमाण लिएर आएन भने हामी यो डोजर लाउने हाम्रो कन्फर्मै छ। जहाँसुकैबाट पावर आओस्, जहाँ त चाहे प्रधानमन्त्रीबाट आओस्, गृहमन्त्रीबाट आओस्, यो चाहिँ यदि साँच्चै मिचेको रहेछ भने हामी भत्कारै छोड्छौँ। यो साँच्चै मिचेको रहेछ भने शेरबहादुर देउबाको पावर पनि चल्दैन? चल्दैन, चल्दैन, शेरबहादुर देउबाको चल्दैन, हजुर। अनि यो कुनै उस नै होइन नि, यो गल्तीलाई त गल्ती भन्नु सक्नु पऱ्यो नि त। खाने मान्छेले जति खानुसम्म खाइसक्यो, यहाँ प्रति जग्गा भनेकै छैन, नेताहरूले सबै खाइसक्यो, ठुल्ठुलो मान्छेहरूले सबैले, पहुँचवालाहरूले सबैले खाइसक्यो, छैन देशै भरि, यहाँ मात्र होइन। होइन, गल्तीलाई नै नेताहरूले पनि, अब तिमीहरू, म एउटा नेपाली कङ्ग्रेसको कार्यकर्ता, अब त्यहाँ गल्ती छ भने हाम्रो नेताले पनि त त्यो गल्ती ठाउँमा के अरे राइट भन् भनेर त भन्दैन होला नि त नेताहरूले पनि। विश्वस्त हुनुहुन्छ तपाईँ? एकदम म किनभने त्यस्तो केही भएर फोन आयो नि म पछि हट्नेवाला पनि छुइनँ। यदि साँच्चीकै मलाई हाम्रो पार्टी सभापतिले पनि फोन गरेर ठिक छ यो चाहिँ नि मिचेको छ के अरे त्यहाँ नभट्काउनु भने नि ठिक छ पार्टी सभाज्यू लिखितमा लेखेर दिनुहोस् म हट्छु भन्नु, त्यो सम्बन्धी भन्ने चाहिँ म क्षमता राख्छु। दर्शक ब्रेन, काठमाडौँ महानगरपालिकाका मेयर बालिन शाहको आँटलाई मान्नै पर्छ, चाहे प्रधानमन्त्री होस्, मन्त्रीहरू होस् अथवा कुनै पनि निकायका कार्यकारी प्रमुखहरू हुन्, यदि नियम कानुन विपरीत चलिरहेको छ भने त्यसलाई औँला उठाउने सामर्थ्य राख्छन् बालेन शाह, जसको पछिल्लो उदाहरण हो पटक पटक मन्त्री पद खाइसकेका, विभिन्न राजनीतिक दलमा लागेर वरिष्ठ नेताको ट्याग लगाइसकेका अशोक राईको घरमा पुगेको छ बालेनको टोली। यानि कि महानगरको टोलीले अशोक राईले सञ्चालन गरेको स्वप्न बाटिका स्कुलमा गएर अनुगमन गरेको छ। महानगरको टोलीले पूर्व मन्त्री अशोक राईले सञ्चालन गरेको स्वप्न बाटिका स्कुलमा नापी लिएको छ। नापी लिँदाखेरि 8 आना जग्गा सरकारी जग्गा पाइएको वडा सदस्य सतीश तण्डुकार बताउँछन्। अहिलेलाई नापी लिएर चिनो लगाइएको र सो विवेकले यदि सार्वजनिक जग्गा खाली नगरेको अवस्थामा डोजर पनि चल्न सक्ने वडा सदस्य सतीश तण्डुकार बताउँछन्। कानुन भने सबैलाई लाग्छ, कानुन कसैलाई नलाग्ने, मन्त्रीलाई पनि के अरे कानुन नलाग्ने भन्ने हुँदैन नि। उहाँले मिच्नु भएको छ भने ठिक छ, उहाँले आफ्नो ठाउँमा बसेर गर्ने ठिकै छ, तर उहाँले नै मिच्नु भने कानुन त उहाँलाई पनि लाग्छ नि पक्कै पनि। अब जस्तो अरू अन्ततिर हेर्दाखेरि चाहिँ अरूहरूले चाहिँ भाषण गर्छन्, ठुलो माछा समात्छु, ठुलो माछा समात्छु भनेर भाषण गर्छ, तपाईँ चाहिँ नबोलिकन ठुलो माछा मात्रै आक्रमणै गरिदिनु भयो। होइन, माछा भन्नाले यस्तो कि अब माछा त माछै हो नि, सानो पनि ठुलो नि माछा माछै हो नि। तर यत्रो प्रभावशाली नेता जसले तपाईँको ठुला बडाहरूको पावर लगाएर यहाँ रोक्न सक्ने क्षमता राख्ने नेतालाई नै यसरी डङ्का बजाइरहँदाखेरि लोभलाज त आउँछ होला नि सर, फोनहरू आउँछन् होला नि? होइन, फोन नआउने न आउँछ होइन, उहाँ हाम्रो छिमेकी दाई पनि हो अशोक दाई, उहाँ शिक्षा आफै पनि शिक्षा मन्त्री अनि हामीले पहिला पनि यो चिन्ह लागेको थियो, उहाँले कमसेकम ओडामा आएर एकचोटि कोर्डिनेट गरेर के कसो भनेर उहाँले पनि एकचोटि कोही अथवा कोही पठाएर एकचोटि यो त किनभने हामीले पहिल्यै चिन्ह लागेको थियो महानगरपालिका अस्ट आएर यो यो घर पनि पर्छ, यो त स्कुल पनि पर्छ, हामीले त यो त बारम्बार उहाँहरूलाई त सूचना दिइरह नि यो यसरी। तर उहाँले रेस्पोन्स नगर्नु भएको सर, प्रतिक्रिया नजनाउनु भएको, ओडासँग समन्वय नगर्नु भएको छैन, उहाँ यो नापेदेखि उहाँहरू ओडा गएर समन्वय पनि गर्नु भएको छैन। सायद मन्त्री रहँदाखेरि व्यस्तताले हो कि, अनि उहाँ मन्त्री भने म्यामले हेर्नुहुन्छ म्याम र भनेको उहाँको श्रीमतीज्यूले पनि कुनै समन्वय गर्न खोज्नु भएन वडासँग? छैन छैन, उहाँको छोरा पनि हुनुहुन्थ्यो भनेको पेलेरै लानु खोज्नु भएको रहेछ हजुर, अब राजनीतिक पावरको आडमा होइन सर, यसरी देखियो नि त। अब उहाँहरू आएर यहाँको सबै के छ उहाँहरूको डकुमेन्ट ल्याएर गर्ने ठिकै छ, होइन भने हामी यो 7 दिनमा उहाँलाई एउटा सूचना दिएर हामी चाहिँ यो सबै कम्पाउन्ड चाहिँ वाल लगाउँछ। ओहो, भनेको पूर्व मन्त्री अशोक राईको यो कम्पाउन्डमा डोजर पनि चल्न सक्ने सम्भावना पनि छ सर? धेरै छ, उहाँहरूले प्रमाण लिएर आएन भने हामी यो डोजर लाउने हाम्रो कन्फर्मै छ। त्यो आँट छ सर? होइन, त्यो एकदम होइन, यो यस्तो हो आँट भन्नाले अब जुन मिचेकोलाई त उहाँहरूले अब त गर्नु पऱ्यो नि त, उहाँहरूसँग प्रमाण छ नि भन्दैछ, हामीले प्रमाण छ नि लिएर आउनु, प्रमाण छ नि ल्याउनु, तर प्रमाण भन्यो नि त उहाँहरू आफै के भट्काउनु पऱ्यो, होइन भने त डोजर लाग्नु पऱ्यो, उल्टामा त एउटा हुनु पऱ्यो, किनभने उहाँहरूले ल ठिकै छ यो हामीबाट गल्ती भयो ल अब जे भयो भनेर उहाँहरूले छोड्नु पऱ्यो जुन मिचेको चिजहरू, उहाँहरूसँग प्रमाण छ भने लिएर जानु पऱ्यो, होइन भने त डोजर उहाँहरूले भड्काउनु त डोजर त अवश्य लाग्छ। एउटा वडा सदस्यले यसो भनिरहँदाखेरि राजनीतिक आडमा रोक्नको लागि फोन कल अथवा कुनै दबाब आयो भने पनि त्यो तपाईँलाई मान्य हुने छैन? मान्य हुने छैन।
र त्यसमा तपाई पछाडि सर्नु पनि हुँदैन त्यो म यसबाट भन्छु मलाई फोन गरेर दबाब र धम्की दिने चाहिँ नि गरे भने म यसको विरुद्ध पनि साइबर क्राइममा जान सक्छु त्यतिसम्मको तपाईँ शक्ति बोकेर आउनु भएको छ एकदमै सर एउटा प्रश्न अन्तिम प्रश्न यो यो शक्ति यो आँट यो यो कसरी प्राप्त भइरहेको छ तपाईँलाई जुन प्रकारले तपाईँ दौडिराख्नु भएको छ सम्भवतः काठमाडौँमा सबैभन्दा धेरै एक्टिभ वडा सदस्य तपाईँ नै देखिरहेका छौँ हामीले यो बल यो क्षमता यो एनर्जी कसरी प्राप्त भइरहेछ अनि यस्तो कुनै पनि सार्वजनिक जग्गा मिच्नु भनेको महापाप हो है एकदमै पाप हो सार्वजनिक जग्गा मिचेर यसरी कम्पाउन्ड गर्नु भनेको त्यो एकदमै महापाप हो उहाँले पनि बुझ्नुपर्ने हो त्यही भएर यो अति उनी हुँदैन क्या यो यसलाई राजनीतिक नेतृत्वले यस्तो सार्वजनिक जग्गा मिचिरहँदाखेरि के सन्देश जान्छ होइन सर जनतामा त्यही त उहाँ आफै शिक्षा मन्त्री भएको शिक्षा अझै शिक्षा मन्त्री शिक्षा सदनै चलाइराख्नु भएको छ यहाँ सुप्न भाटिका र यहीँ सार्वजनिक जग्गा मिचिएको छ यो हामीले सार्वजनिक भनेको छ उहाँले प्रमाण लिएर आउँछु भन्नुभएको छ त्यो हामी छलफल गर्छौँ छलफल गरेर उहाँले प्रमाण ल्याए मैले भने प्रमाण ल्याए ठिक छैन भने उहाँले के भट्काउनु पऱ्यो कि हामी डोजर लाउँछौँ मेरो पनि अलिकति पर्छ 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 ए अब छोड्ने छोड्ने हो छोड्ने तयार हुनै पऱ्यो अब सरकारी जग्गा खान्छु भनेर त भएन भएन सबैले छोड्दाखेरि राम्रो कुरा हो होइन सबैले हामी पनि छोड्छौँ त्यही त नि अब अहिले महानगरपालिकाले हेर्नुहोस् त व्यापक मात्रामा हाम्रो वडा सदस्य सतीश तन्डुगारदेखि लिएर मेयर बालेन शाहसम्म सबै चाहिँ लागेका छन् नि त होइन सरकारी जग्गा जोगाउन बालेन शाहलाई नमस्ते उहाँले धेरै धेरै धन्यवाद तर यहाँ मात्र होइन सबै ठाउँमा फोटलोस् सरकार जग्गा जति सबै सरकारकै नाममा ल्याओस् त्यति मात्र ठिक छ महानगरपालिका अब यो खाने मान्छेले जति खानुसम्म खाइसक्यो यहाँ प्रति जग्गा भनेकै छैन नेताहरूले सबै खाइसक्यो ठुल्ठुलो मान्छेहरूले सबैले पहुँचवालाहरूले सबैले खाइसक्यो छैन देशैभरि यहाँ मात्र होइन अब पहिला कति कति थियो ऊ पट्टि जग्गाहरू अब सबै खोट्ल्यो भने धेरै राम्रो खोटल्नु थालेको छ खोट्ले यो छोड्नुहुन्न ठिक छ भिआइपीहरू पनि धेरै छ खाने खानेहरू सब सबैलाई छोड्नु लाग्यो भने धेरै राम्रो ए सतीश सर अहिले हामी जुन नाप्दैछौँ यो खोलाको हो त्यसो भए के हो यो खोलाकै भनेर अहिले हामीलाई यस्तो यो चाहिँ नि हामीलाई अटियारबाट चिठी आएको छ यसमा अटियारबाट चाहिँ नि यसरी यो खोलाको जग्गा मिचेको हुनाले भनेर अटियारबाट गोप्य चिठी पनि सचिवजीले बोकिराख्नु भएको छ हजुर अटियारबाटै यो अटियारमा कसले मुद्दा हालेछ यसमा अटियारबाट आएको यो भनेको फैसला कार्यान्वयन गर्न खोज्दै हुन्छ यहाँहरू हजुर अब यो अख्तियारकै किसिमको डिसिजन हजुर त्यसमा गएर हामीले काठमाडौँ महानगरपालिकाले चाहिँ नि हजुर यसलाई चाहिँ जुन अख्तियारबाट गोपी चिठी आएको त्यही त्यसैलाई आरले यो चाहिँ हामी भट्काउने उसमा छौँ एकदमै कतिपयको यत्रो पक्की घरदेखि लिएर पूर्व मन्त्रीको सम्मत समेत संरचना भएपछि त गाह्रो त गाह्रो छ तपाईँहरूलाई अनि यस्तो मैले नि नेममा बसेर जम्मै नेममा बसेर काम गर्नु पऱ्यो नेममा बसेर काम गर्नलाई कुनै गाह्रो छैन उहाँले यो अब यो यता चाहिँ नि कलेज हो यता चाहिँ स्कुल हो यता चाहिँ नि कलेज हो यो चाहिँ अब कलेजमा पनि यो लगभग यदि यो सबै यो रातो चिन्ह लासम्म यसमा यो पुरा कलेज पनि घर जाने देखिरहेको छ हामी बस्ती पनि रहेछ सुकुम्बासी बस्ती यो बस्ती पनि छन् अब यो बस्तीको अब माथि राज्यले केही गर्ला नि पछि भनेको त्यो हुँदाखेरि उहाँहरूसँग समन्वय छ कि छैन अहिले भर्खरै फोन गरेको थिएँ उहाँ बाहिर हुनुहुन्छ अहिले म काठमाडौँ आउँदैछु चाहिँ कुरा चाहिँ फोनमा चाहिँ पुरा भएन हजुर एकदमै अन्त पनि नाप्दै हुनुहुन्छ आज कि स्वप्न बाटिका मात्रै आज स्वप्न बाटिका मात्रै एकदमै उहाँहरूलाई पहिले पनि नापिसकेको त्यसो भएपछि अब यहाँहरूले नापिसकेपछि फेरि भने जस्तो भएन उहाँहरूले मान्नु भएन भने डोजर चल्छ यहाँ डोजर चल्छ एकदम डोजर त यो उहाँले आफैले मान्नु भन्ने यहाँ चाहिँ डोजर चल्छ हजुर एकदमै अरू विकल्पै छैन एकदम हस् धन्यवाद हस् यति बेला हामी यो स्वप्न बाटिका स्कुलमा छौँ यो चाहिँ बारम्बार मन्त्री भइसक्नुभएका प्रभावशाली नेताको रूपमा रहनुभएका अशोक राईले सञ्चालन गर्नुभएको स्वप्न बाटिका हो भर्खरै मात्रै काठमाडौँ वडा नम्बर 10 यानि कि महानगरपालिकाको टोली आएर यहाँ नापी गरेको छ र यो कतिपय भूभागहरू चाहिँ सार्वजनिक जग्गा रहेको भन्न थाहामा आए पछाडि काठमाडौँ महानगरपालिकाले चाहिँ यति बेला नापी गरिरहेको दृश्य पनि हामीले तपाईँलाई देखाइसकेका छौँ र उहाँले नापी गरिसकेपछि चिन्ह पनि लगाउनु भएको छ यदि त्यो भूभागहरू सार्वजनिक पाइएको र
अटेरी गरीमा डोजर चल्ने पनि उहाँले जनाउनु भएको छ।